नमस्कार, बुद्ध राजको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। देशको नेतृत्व गर्ने राजनीतिक पार्टीहरू आआफ्नै खिचातानीका प्रतिफल जनताले शास्ति भोगिरहेका छन्। राजनीति राज्य सञ्चालन गर्ने नीति हो, तर आफ्नो स्वार्थ केन्द्रित भएको पछिल्लो समयमा त्यो दृश्य, त्यो अवस्था हामीले देख्न पाए देख्दै आएका छौँ। जनता चाहन्छन् नेतृत्व गर्ने नेतृत्व वर्ग विकास निर्माणका काममा जनताका सुख दुःखमा साथ दिउन् भन्ने हो, तर नेतृत्व वर्ग भने केवल व्यक्तिगत स्वार्थमा डुबेका छन् भन्ने खालका कुराहरू चर्चा परिचर्चा भइरहेका छन्। यति बेला प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस माओ पार्टी के गरिरहेको छ, सङ्गठनलाई सुदृढ गर्नका निम्ति कङ्ग्रेसको भूमिका के छ, यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ नेपाल शिक्षक सङ्घका पूर्व केन्द्रीय अध्यक्ष नेपाली कङ्ग्रेसका नेता मोहन गेवालीसँग। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। मोहनजीलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। लामो समयसम्म यहाँ शिक्षक सङ्घको नेतृत्व गर्नुभयो, राजनीतिमा पनि यहाँको राम्रै दखल रहन्छ, हजुर, थोरै मतले केन्द्रीय सदस्यमा यहाँ पराजित हुनु पनि पर्यो, हजुर। के छ कङ्ग्रेसको पछिल्लो समयको अवस्था, कस्तो छ? पछिल्लो समयको नेपाली कङ्ग्रेसको अवस्था भन्दा, नेपाली कङ्ग्रेसलाई आगामी 2.5 वर्षपछि हुने महाधिवेशनै अहिले हाम्रा नेताहरूलाई लागिसकेको जस्तो अनुभव हुन्छ। मलाई महाधिवेशन लागिसकेका छ र नेताहरू महासमितिको एउटा बैठक अब तत्काल नेपाली कङ्ग्रेसले गर्दैछ। त्यो महासमितिको बैठकबाट हामी समसामयिक मुलुकको राजनीति, सरकारको मूल्याङ्कन र नेपाली कङ्ग्रेसको भावी क्रिया दिशाको बारेमा हामी एउटा निर्णयमा पुग्दैछौँ। जस्तै मोहनजी, पटक पटक यो सत्ताको बागडोर सम्हालेको नेपाली कङ्ग्रेस आज सत्ताबाट बाहिरिया छ कि आफ्नै कारणले बाहिरिया भएन कङ्ग्रेस? म तपाईँसँग एकदमै सहमत छु। नेपाली कङ्ग्रेस गएको चुनावमा नेपाली कङ्ग्रेसले जुन किसिमको पराजय भोग्यो, त्यो पराजय नेकपा मजबुत भएर जनताहरूको बिचमा नेकपा पपुलर भएर नेपाली कङ्ग्रेस पछाडि परेको होइन, तर नेपाली कङ्ग्रेस पछाडि यसकारणले पर्यो कि नेपाली कङ्ग्रेसले आफ्नो आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गर्न सकेन र नेपाली कङ्ग्रेसका नेताहरू, अहिले तपाईँले अघि नै भन्नुभयो, राजनीति त्यागको हुनुपर्थ्यो, राजनीति इथिक्सको हुनुपर्थ्यो, राजनीति इमान्दारिताको हुनुपर्थ्यो, त्यो नभएर नेताहरूमा स्वार्थीय गुटहरूमा अलिकति नेपाली कङ्ग्रेस देखा पर्यो। र सँगसँगै यसपालि के भएछ भने, तपाईँले अमेरिकादेखि भारतसम्मको राजनीति हेर्नुभयो भने अन्तर्राष्ट्रवादको नाममा राजनीति अहिले लोकतन्त्रको नाममा अधिनायकवाद अलिअलि फस्टाइरहने अवस्था संसारभरि छ र त्यसको एउटा सिम्टम नेपालमा पनि देखा परेको हो। तत्कालीन अवस्थामा केपी ओलीजीले भारत विरोधी जुन किसिमको नारा लगाएर नेपाली जनताको मत सङ्कलन गर्नुभयो, अब अहिले आएर हेर्नुहोस् उहाँको अवस्था पनि हामी सबैलाई क्लियरै थाहा छ। सरकार यति मजबुत छ प्राविधिक रूपमा, तर सरकार यति कमजोर छ कि स्वयं प्रधानमन्त्रीले पनि भनिसक्नुभयो राज्यपालका नेताहरूसँग, मलाई कसैले टेर्दैनन्, मैले के गर्ने हो, कसो गर्ने हो भनेर त भनिसक्नुभयो। त्यस कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसले अब आफ्ना गल्ती कमजोरीहरूलाई सच्याएर आगामी अर्को इलेक्सनमा नेपाली कङ्ग्रेस नम्बर वन पार्टीको रूपमा आउँछ, यसमा चाहिँ म चाहिँ विश्वस्त छु। जस्तै यो पार्टीहरू, ठुला पार्टीहरूको बिचमा युवाको रूपमा यो गुटगत राजनीति किन हुन्छ खास? अहिले म तपाईँसँग एउटा कुरा के निवेदन गरौँ भने, नेपाली कङ्ग्रेस भन्ने पार्टीमा कोही नेता र कोही कार्यकर्ता हुँदैन। हेर्नुहोस्, अहिले पछिल्लो समय नेपाली कङ्ग्रेस भन्ने पार्टी, जति बेला बिपी कोइरालाले हुनुहुन्थ्यो, बिपी कोइरालाले सम्बोधन गर्ने बेलामा जहिले पनि के भन्नुहुन्थ्यो भने प्रिय साथी भन्नुहुन्थ्यो, गिरिजाप्रसाद कोइरालाले सम्बोधन गर्दा आदरणीय दाजुभाइ दिदीबहिनी भनेर भन्नुहुन्थ्यो। नेपाली कङ्ग्रेस भनेको एउटा विचार बोकेको समूह हो। समूहमध्ये कसैको जिम्मेवारी सभापतिको होला, अहिले शेरबहादुरजी सभापतिको जिम्मेवारीमा हुनुहुन्छ, शशाङ्क कोइरालाजी महामन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ,
त्यसपछि गएर सीतादेवी यादव कोषाध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ तर नेपाली कांग्रेस पार्टीमा अहिले पछिल्लो चोटि मैले देखेको के हो भन्नुहुन्छ भने नेपाली कांग्रेस पार्टीमा कम्युनिस्ट पार्टीको अलिअलि हावा सर्दै आयो र नेपाली कांग्रेसभित्र पनि कोही नेता कोही कार्यकर्ता होइन नेपाली कांग्रेसको कुनै पनि साथी सबै हामी साथी हौ एकजना साथी सभापतिको जिम्मेवारीमा हुनुहुन्छ म जस्तो अहिले कुनै जिम्मेवारीमा छैन तर यो नेता यो कार्यकर्ता भन्ने नेपाली कांग्रेस पार्टीभित्र हुँदैन अब नेपाली कांग्रेसलाई यही मार्गबाट नलाने हो भने म नेता तिमी कार्यकर्ता भन्ने स्टाइलले क्याडर बेस कम्युनिस्टहरू जस्तो गरेर गयो भने नेपाली कांग्रेस निश्चित रूपमा चाहिँ कमजोर हुन्छ त्यस कारणले नेपाली कांग्रेसभित्र कार्यकर्ता जस्तो मान्नुहोस् म कार्यकर्ता भन्यो भने कार्यकर्ताको त बडुबा हुन्छ कार्यकर्ताको त सरुबा हुन्छ एउटा जिल्लाबाट अर्को जिल्लामा खटिन्छ फुल टाइम उसले पैसा पाउँछ तर नेपाली कांग्रेस पार्टी एउटा विचारको झुन्ड हो विचार बोक्ने मानिसहरूको एउटा जमात हो हामी मासपेस पार्टी हौ यसमा कोही नेता र कोही कार्यकर्ता हुन्न तर अहिले नेताहरूलाई के भ्रम छ भने म नेता हुँ अरू कार्यकर्ता हुन् भनेर उहाँहरूले कार्यकर्ताको बिहेभ गर्न थाल्नुभयो त्यस कारणले इमान्दार निष्ठावान कार्यकर्ताहरू नेताको जसले चाकडी गर्दैनन् चापलुसी गर्दैनन् जसले निष्ठाको राजनीति गर्छन् तिनीहरू अहिले अलि पछाडि परेका छन् त्यस कारणले नेपाली कङ्ग्रेसको यो अवस्था हो के छ प्रतिपक्षमा जाँदाखेरि प्रतिपक्षको भूमिका पनि राम्रोसँग कङ्ग्रेसले निभाउन सकेन भन्ने खालको कुरा उठिरहेछ प्रतिपक्षको भूमिकाको रूपमा नेपाली कङ्ग्रेसले एउटा त सरकारको हामीले 100 दिन हेऱ्यौँ होइन अहिले 6-7 महिना मात्रै भएको छ 6-7 महिनामा यत्रो मजबुत प्राविधिक रूपले यति मजबुत सरकारको बारेमा हामी सडकमै गइहाल्ने छाया भएर जाने वामपन्थीहरूको चरित्र हामीसँग छैन यदि हामी सडक आन्दोलनै नगरेर हामीले रेलिङै नभाँच्या भएर प्रतिपक्षको भूमिका देखिएन भन्ने कुरा हो भने त्यो अलग कुरा हो तर म तपाईँलाई निश्चित रूपमा भन्न चाहन्छु तपाईँलाई थाहा होला एसटी टिभीले इन्डियामा एउटा प्रोग्राम गरेका थियो जहाँ गङ्गा नदीमा पानी जहाज चलाउन गङ्गामा जम्मा भएको माटोको तहले त्यहाँ त क्रिकेट मैदान बनाउन मिल्छ पानी जहाज चलाउन मिल्दैन भनेर दुईवटा पानी जहाज गङ्गा नदीमै रोकिएको घटना भारतीय टेलिभिजनले सार्वजनिक गर्यो हाम्रा सबै नदीहरू गएर मिल्ने गङ्गा नदीमा हो गङ्गा नदीमै पानी जहाजको सम्भावना छैन भने हाम्रो प्रधानमन्त्रीजीले मिलेन्द्र रिजालजीलाई डाइरेक्ट च्यालेन्ज गरेर भन्नुभयो ओ मिलेन्द्रजी विराटनगरबाट कोशी हुँदै पानी जहाज चढेर हामी कहाँ जाउँला कलकत्ता जाउँला भन्नुभयो त्यही भएर अहिलेको सत्ता पक्षको वर्तमान प्रधानमन्त्रीजीले एकदमै राजनीतिमा सपना देख्नुपर्छ तर त्यो सपना पुरा हुने खालको सपना देख्नुपर्छ जहाँ गङ्गा नदीमै पानी जहाज चल्दैन भने हामी कहाँ पानी जहाज आउने रिसोर्स के हो अध्ययन छैन प्रधानमन्त्रीजीले अध्ययन गर्नुहुन्न अर्को हाम्रो ताइवानसँग कुनै व्यापार छ हाम्रो कोरियासँग कुनै व्यापार छ भियतनामसँग हाम्रो कुनै व्यापार छ जापानसँग हाम्रो कुनै व्यापार छ बकैदा उहाँले भन्नुहुन्छ 6 नाका चाइनाबाट खुल्यो के का लागि खुल्ने हो त्यो हाम्रो आन्तरिक व्यापार हुन पऱ्यो केही हुनु त्यही भएर अहिले प्रधानमन्त्रीजीले केपी ओलीजी मेरो पनि प्रधानमन्त्री हो मेरो पनि प्रधानमन्त्री भएको भएर मेरो प्रधानमन्त्रीजीलाई निवेदन के छ भने हावा कुरा गर्न प्रधानमन्त्रीले पाइँदैन नचाहिने कुरा गर्न प्रधानमन्त्रीले पाइँदैन यसको हामी हाम्रो महासमितिको बैठकपछि उचित मूल्याङ्कन गर्छौँ मूल्याङ्कन गरेर हामी एउटा नयाँ दिशामा नेपाली कङ्ग्रेस जान्छ जस्तै तपाईँ अगाडि भन्दै हुनुहुन्थ्यो कङ्ग्रेस मास बेस पार्टी हो भनेर हजुर तर साङ्गठनिक रूपमा हेर्दाखेरि त्यति चुस्त र दुरुस्त ढङ्गबाट सङ्गठन अगाडि बढाउन सक्दैन काङ्ग्रेसले हेर्नुहोस् खेमजी सङ्गठन भन्ने नेपाली कङ्ग्रेसको डिक्सनरीमा पर्दैन सङ्गठन भनेर जुन भन्नुहुन्छ म सङ्गठन होइन मैले भने कार्यकर्ता र नेता पनि नेपाली कङ्ग्रेसमा हुँदैन हामी सबै साथी हौँ सङ्गठन होइन संरचना अहिले तपाईँले भनेको हामी सङ्गठन भन्दैनौँ नेपाली कङ्ग्रेसको शब्दकोशमा सङ्गठन होइन संरचना संरचनागत रूपमा मुलुक सङ्घीयतामा गइसक्यो नेपाली कङ्ग्रेस सङ्घीयताको संरचनामा छैन त्यही भएर हामीले यो महासमितिको बैठकपछि तत्काल हामी संरचनागत रूपमा
सुधार गरेर जान्छौं र अर्को तपाईले जुन कुरा भन्नुभयो अहिले नेपाली कांग्रेसको यो हालत हुनुको पछाडी अहिले नेपाली कांग्रेसको जुन अवस्था छ कमजोर अवस्था छ यसको पछाडीको कारण के हो भने बीपी कोइरालाले मेलमिलाप भन्नुन्थ्यो मेलमिलाप पनि कोसँग अरूसँग पनि अन्य राजनीतिक विचारका मानिसहरूसँग पनि मेलमिलापको कुरा बीपी कोइरालाले गर्नुन्थ्यो तर अहिले नेपाली कांग्रेसका जो जिम्मेवार तहमा अहिले जिम्मेवारी पाउनुभएका साथीहरू हुनुहुन्छ शेरबहादुरजी रामचन्द्र पौडेलजी कृष्णप्रसाद सिटौलाजी शशाङ्कजी जो जो हुनुहुन्छ उहाँहरू के गरिरहनु भएको छ भने प्रतिस्पर्धा आफ्नो बिचमा गरिरहनु भएको छ प्रतिस्पर्धाले द्वेष जन्माउँछ प्रतिस्पर्धा नगर्नुहोस् सहकार्य गर्नुहोस् सहकार्य गर्ने हो भने समभावको विकास हुन्छ आत्मीयताको विकास हुन्छ अनि कङ्ग्रेसभित्र प्रतिस्पर्धा भइरहेछ जो विपक्षीसँग गर्नुपर्ने हो त्यही भएर तपाईँको टेलिभिजन मार्फत आम नेपाली जनताले अरू केही पनि चाहेका छैनन् रामचन्द्र पौडेलजी शशाङ्क कोइरालाजी शेरबहादुरजी कृष्णप्रसाद सिटौलाजी जो जो जी हुनुहुन्छ उहाँहरू एकै ठाउँ बसेर सहकार्य गरेर हाँसी हाँसी निर्णयमा पुग्नुभयो भने नेपाली कङ्ग्रेसलाई नेपाली जनता नेपाली दाजुभाइ दिदीबहिनीहरूले अत्यन्त सम्मान अब चुनाव आउन अझै एक दुई वर्ष बाँकी छ यहाँले नि भन्नुभएको छ हजुर र पार्टीभित्र महाधिवेशनको चुनाव लागिसक्यो यहाँले नि भन्नुभएको छ एकातिर क्रियाशील सदस्यको विषयमा पनि केही न केही तपाईँको त्यस्तो चर्चा परिचर्चा भइरहेछ हजुर अर्कोतर्फ प्रतिपक्षमा छ काङ्ग्रेस देशको अवस्था यस्तो छ यस्तो विषम परिस्थितिमा काङ्ग्रेसको नेतृत्व गर्ने नेतृत्ववर्ग कसरी जानुपर्ने हो र के भइरहेछ अहिले हजुरले भनेको कुरा कस्तो छ भन्नुहुन्छ भने अहिले मलाई चिन्ता अहिले तपाईँले मलाई भनिहाल्नुभयो काङ्ग्रेस प्रतिपक्षमा छ होइन अहिले वर्तमान सरकारले राम्रो काम गरिदियो हुन्थ्यो दुई तिहाईको लगभग सरकार छ यो सरकारले राम्रो गरिदियो हुन्थ्यो यो सरकार सफल भएर गए हुन्थ्यो समृद्धिको मार्ग यसले कोरे हुन्थ्यो भन्ने पक्षमा म छु यसको मतलब यसले राम्रो गर्यो भने काङ्ग्रेस पछाडि पर्ला भन्ने होइन मेरो चिन्ता त कहाँनिर हो भने डेमोक्रेसीमा लगभग दुई तिहाई बहुमतको सरकारले पनि मुलुकलाई मार्गनिर्देशन गर्न सकेन स्थायित्व दिन सकेन भने त नेपालमा त डेमोक्रेसी नै अभाव सिद्ध हो ओहो भनेर लोकतन्त्रकै हार हुने अहिलेको नेकपाको सरकार असफल भयो भने केपी ओलीजीको असफलता होइन सिङ्गो लोकतन्त्रकै असफलता हुने हो कि भन्ने मलाई चिन्ता लागिरहेछ जहाँसम्म तपाईँले अघि नै भन्नुभयो नेपाली कङ्ग्रेस पार्टीले हामीले 48 चुनाव जित्यौँ 51 लुज गऱ्यौँ 56 जित्यौँ केही बिग्रेन 64 लुज गऱ्यौँ 70 जित्यौँ अहिले 70 हामीले 74 लुज गरेका छौँ अर्कोचोटि जित्छौँ डेमोक्रेसीमा एउटा राजनीतिक दलले चुनाव जित्नु हार्नु सामान्य घटना हो तर नेपाली कङ्ग्रेसका जिम्मेवार पदमा बस्नुभएका साथीहरूले आम नेपाली जनताले जे चाहेका थिए नेपाली दाजुभाइ दिदीबहिनीहरूले जे चाहनुभएको थियो त्यसअनुसार उहाँहरूले कार्य गर्नुभएको छैन कार्य नगर्नु भएरै काङ्ग्रेसको यो हालत भएको मैले अघि नै हजुरलाई भने कङ्ग्रेसका नेतृत्वमा रहेका साथीहरू आपसमा सहकार्य नगरेर प्रतिस्पर्धा गरिरहनु भयो यो प्रतिस्पर्धा गर्नुभयो भने न त उहाँहरूलाई राम्रो हुन्छ अब उहाँहरू तत्काल बिपी कोइरालाको कुरा बुझेर मेलमिलाप पहिला आफूभित्र गर्न पर्यो अरूसँगको मेलमिलापको कुरा छोडिदिनु पहिला आफू मिल्न पर्यो कमसेकम शेरबहादुर देउबाजीले हामी साथीहरूको बिचमा आएर भन्नु पर्यो रामचन्द्र पौडेलका यी राम्रा कुरा छन् तपाईँहरूले सिक्नुहोस् है रामचन्द्र दाईले भन्नु पर्यो शेरबहादुरजीका यी राम्रा कुरा छन् तपाईँहरूले सिक्नुहोस् है भनेर पोजिटिभ थिङ्किङबाट कङ्ग्रेस गएन भने हेर्नुहोस् काङ्ग्रेसले हार्दाखेरि देशले हार्दो रहेछ काङ्ग्रेसले हार्दाखेरि लोकतन्त्रले हार्दो रहेछ अहिले मैले अस्ति पनि भने मैले तपाईँसँग अघि पनि भने केपी ओलीजीले भन्नुभयो अस्ति भर्खर प्रचण्डजीले चितवन आएर एउटा कुरा गर्नुभयो हिजोसम्म एक गियरमा थियो अब हामी फोर्थ गियरमा सरकार चलाउँछौँ सरकार चलाउने भन्ने कुरा सरकार चलाउने भन्ने कुरा गफले होइन पद्धतिले सिस्टमले चलाउने हो किन गभर्मेन्ट सिस्टममा जान सकेन यो त अत्यन्त चुनौतीपूर्ण अवस्था अहिले मैले भोगिरहेको कुरा हो जस्तै
कम्युनिस्टहरू शासन राम्रोसँग चलाएनन् भनेर तपाईहरुले भन्नुहुन्छ हजुर हैन हजुर भन्न सजिलो छ हजुर तपाईहरु सत्तामा रहँदा पनि नेपाली जनता राहत कहाँनेर महसुस गरे खेमजी म तपाईलाई भन्छु अध्ययन प्रतिवेदनहरु पनि हेर्नु होला एडीबी देखि वर्ल्ड बैंक अध्ययन प्रतिवेदन आज केपी ओली जी को सरकारले जुन किसिमको नीति अन्तर्गत अहिले सरकार चलेको छ बुझ्नु नि त्यो 48 सालमा नेपाली कांग्रेसले अवलम्बन गरेको आर्थिक नीतिका कारणले चलेको हेर्नुस् जुन हामीले खुला अर्थनीति ल्यायौं यद्यपि धेरै मानिसहरूले रामशरण मोहन जीलाई ए वृद्ध भत्ता बढाएन कर्मचारीहरूको तलब बढाएन भन्ने थुप्रै आलोचनाहरू गर्छन् तर रामशरण महत महेश आचार्यहरू नेपालको सन्दर्भका त्यस्ता अर्थशास्त्री हुन् जसले 50 वर्षपछिको कुरा देखे र मुलुक आज टिकिरहेको छ यद्यपि नेकपा एमाले सरकारमा हुँदा गरेको वितरणमुखी अर्थव्यवस्था भएको भए यो अवस्था हुन्न थियो अहिले तपाईले भनिहाल्नु भयो मलाई पञ्चायतको पाला एउटा युनिभर्सिटी थियो पञ्चायतको पाला एउटा मात्र मेडिकल कलेज थियो तर नेपाली कांग्रेसको सरकार आउनबित्तिकै हामीले युनिभर्सिटीहरु बनायौं थुप्रै मेडिकल कलेजहरु खोल्यौं जुन किसिमको ओपन इकोनोमीको बाटो गयौं त्यही इकोनोमीले अहिले धानिया हो नत्र भने अस्ति भर्खर तपाई हामी यही छौं नि तपाई हामी यही हैन चुनावको अगाडि केपी ओली जीले मोज सत्कारमा गए भने 5000 रुपैयाँ छन् छन्ति वृद्धहरुलाई गन्छु त भन्नु भएको तर गन्नु भएन त्यही भएर वितरणमुखी राजनीतिको लागि संसारमा तपाईले कहीं हेर्नुस् कुनै पनि कम्युनिस्ट राजनीतिक दर्शनले मुलुकहरु समृद्ध भएका छैनन् चीनको कुरा गर्नुहुन्छ भने चीन अहिले कम्युनिस्ट राजनीतिक दर्शनमा छैन ओपन इकोनोमीमा छ त्यसकारणले गर्दाखेरि उहाँहरू वास्तवमा अहिले त नेकपा त कम्युनिस्टै होइन कम्युनिस्ट दर्शनमै छैन उलाई कम्युनिस्ट प्रति यति ठूलो मोह छ कि नेपाली जनतालाई झुक्क्याउने कम्युनिस्टको नाममा मोच बटुल्ने मात्रै काम गरिरहनु भएको छ साथीहरूले त्यसकारणले गर्दा नेपाली कांग्रेसको पालामा के भयो भएन भन्ने कुरा त ट्याक्क डकुमेन्ट राखौँ बसौँ 48 देखि 51 सालसम्मको हाम्रो विकासको आधार हाम्रो अर्थनीतिले आज मुलुक यो रूपमा धानिएको अस्ति मलाई एउटा गजब लाग्यो अहिले हजुरले भन्नुभयो हजुरले भन्दा अस्ति म हाम्रो गुल्मीका त दुईजना मन्त्रीहरू हुनुहुन्छ गोकर्ण विष्ट र प्रदीप गेवालीजी उहाँहरू भएको एउटा कार्यक्रममा म सहभागी भएँ दसैँको चियापानमा मन्त्रीजीहरूबाट त उत्साहका कुराहरू आउलान् होप दिने हो नि भन्दा दुवैजना मन्त्रीहरू थकित एकदम थकित रूपमा हुनुभयो र अस्ति तपाईँले थाहा पाइहाल्नु भयो गोकर्ण विष्टजीले मैले मलेसियामा चाहिँ मानिसहरू फ्रीमा पठाउने भए भनेर अत्यन्त ठुलो काम गरेको भनेर उहाँले आफूलाई गर्व गर्नुभयो तर यो सरकारको मुख्य लक्ष्य समृद्धि हो भनिरहनु भएको छ भए जतिका युवाहरूलाई विदेश काम गर्न पठाउने अनि मुलुक समृद्धिको बाटोमा जान्छ कति विवादास्पद कुरामा उहाँहरू अल्मलिरहनु भएको छ उहाँहरू आफै भन्नुहुन्छ हामी समृद्ध नेपाल बनाउँछौँ यति लाखलाई यहाँ रोजगार सिर्जना गर्छौँ भने त्यो बाटो त छँदै छैन के छ मोहनजी हामीसँग समय धेरै बाँकी छैन हजुर अब काङ्ग्रेस के गर्दैछ काङ्ग्रेस कसरी जानुपर्छ र सँगै नेता भनौँ या कार्यकर्तै छैन भन्नुहोस् यहाँले सबै हामी एउटै भन्नुहुन्छ र अब पार्टीको भूमिका के हुनुपर्छ अन्तिममा तपाईँ के भन्नुहुन्छ अन्तिममा मैले तपाईँलाई एउटा मात्र कुरा भन्छु नेपाली कङ्ग्रेसभित्र केन्द्रीय समितिदेखि तल्ला निकायसम्ममा मिटिङ कम हुन्छन् सबभन्दा पहिला काङ्ग्रेस सुध्रिनका लागि संरचनाका मिटिङहरू कम से कम महिनाको एकचोटि 3-4 दिन लाएर बृहत्तर रूपमा एजेन्डाहरूको बारेमा छलफल गर्नुपर्छ एजेन्डाहरूको बारेमा छलफल गरिसकेपछि त्यो गरिएका छलफलहरूलाई तल्लो लेभलको संरचनाले जनताको बिचमा संवाद गर्नुपर्छ र नेपाली कङ्ग्रेसले जनतासँग नढाँटी भन्नुपर्छ अब हामी आपसी गुटबन्दीमा लागेर तपाईँहरूलाई धोका दियौँ विगतको गल्तीलाई हामीलाई माफी दिनुहोस् अब हामी त्यो गल्ती गर्दैनौँ भनेर नेपाली कङ्ग्रेस जानुपर्छ र अर्को कुरा नेपाली कङ्ग्रेसको अहिले मैले भन्नुपर्ने तपाईँसँग छलफल गर्नुपर्ने अर्को कुरा मलाई के लागिरहेछ भने आजभोलि नेपाली कङ्ग्रेसको महामन्त्रीजीले हिन्दू राष्ट्रको बारेमा
जनमत संग्रह गराउनु पर्छ भन्नु भएको छ म पनि सुशांग जीको एउटा साथी हो नेपाली कांग्रेसको समर्थक हो म के भन्न चाहन्छु भने भावनात्मक विषयमा जनमत संग्रह गरिनु हुन्न धर्म भनेको भावना हो तपाईं हामीले सुनिराछौं हैन मुस्लिम धर्मावलम्बीहरू आफू मर्ने ग्यारेन्टी हुँदा हुँदै सुसाइड बम लिएर अर्कोलाई आक्रमण गरिराछ यो भावनाको कुरा हो त्यही भएर हामी नेपाली कांग्रेसका मानिसहरू सबै धर्मको सम्मान गर्नुपर्छ मूलत नेपाल हिन्दूहरू बढी भएको भएर धर्म परिवर्तनलाई हामी कडाईको कानून ल्याएर गाई काट्ने कुरालाई कडाको कानून ल्याएर राष्ट्रिय जनावरलाई हिन्दू धर्मको संरक्षण गर्नेतर्फ लाग्नुपर्छ तर हिन्दू धर्म चाहन्छौ कि चाहन्नौ भनेर जनमत संग्रहमा जानु हुँदैन यो भावनात्मक विषय हो बरु हामी राजा राख्ने कि नराख्ने जनमत संग्रहमा जान सकिन्छ त्यो राजनीतिक विषय हो त्यही भएर नेपाली कङ्ग्रेसले जिम्मेवार ढङ्गले बिपी कोइरालाको पार्टी सुवर्ण शमशेरजीको पार्टी किशुनजीको पार्टी गणेश बालजीको पार्टी थुप्रै त्यागी निष्ठावान कार्यकर्ताहरूको पार्टी भएको भएर यो निष्ठा र त्यागलाई सम्मान गर्नका लागि कम्युनिस्ट पार्टी जस्तो गैर जिम्मेवार ढङ्गले नेपाली कङ्ग्रेस प्रस्तुत हुनुहुन्न अब नेपाली कङ्ग्रेस जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ र जनताको बिचमा संवाद गर्नुपर्छ र आफ्ना कमी कमजोरीहरूलाई जनतासँग एकदम हात जोडेर माफी माग्न काङ्ग्रेस तयार हुन्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु एकदमै तपाईँलाई पनि मुरी मुरी धन्यवाद तपाईँ मार्फत तपाईँको टेलिभिजन मार्फत दीपावली छठ नेपाल सम्बन्ध सबै पर्वहरूको सबैलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँप्रति आभार प्रकट गर्न चाहन्छु खेमजी आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नेपाल शिक्षक सङ्घका पूर्व केन्द्रीय अध्यक्ष नेपाली कङ्ग्रेसका नेता मोहन ग्यावालीसँग उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार